सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असार 6 गते आइतबार, जेठ शुक्ल पक्षको दशमी तिथि सन् 2021 जुन 20 तारिख। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। रुकुम पश्चिमको रेडियो सिस्ने 93.2 मेगाहर्ज 13औं वर्षमा प्रवेश गरेको अवसरमा रेडियो सिस्नेलाई शुभकामना दिँदै काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। तामाकोशी र मर्स्याङ्दी नदी थुनिँदा तटीय क्षेत्रमा त्रास, आफू सुरक्षित रहेर अरूलाई पनि सुरक्षित राख्ने गरी उच्च सतर्कता अपनाउन सरकारको अनुरोध। सुरक्षित स्थानमा चाहिँ बस्ने, सुरक्षित ठाउँहरू खोज्ने, आफू पनि सुरक्षित हुने र अरूलाई पनि सुरक्षित गराउनलाई सहयोग गर्ने वातावरण बनाउनु पर्यो। कोरोना विरुद्धको दुवै मात्रा खोप लिएकाहरूमा संक्रमण पछिको जटिल अवस्था नगण्य, मृत्युदर पनि शून्य जस्तै। शेरबहादुर देउवा फेरि पनि काङ्ग्रेसको सभापतिमा उठ्ने, देउवासँग प्रतिस्पर्धा गर्न 6 जना उम्मेद्वार तयार। इरानको राष्ट्रपतिमा कट्टरपन्थी धर्मगुरु इब्राहिम रइसी विजयी, कट्टरपन्थी इस्लामिक सरकार गठन गर्ने सम्भावना। र युरोकप फुटबलमा जर्मनीले पोर्चुगललाई हरायो, हंगेरी र फ्रान्स तथा स्पेन र पोल्यान्ड बराबरीमा रोकिए। बाल श्रमको प्रयोग गर्नु अपराध हो। 14 वर्षभन्दा कम उमेरका बालबालिकालाई कुनै पनि श्रममा लगाउनु र 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई जोखिमपूर्ण श्रममा लगाउन कानुनले निषेधित र दण्डनीय बनाएको छ। कसैले कानुन विपरीत बाल श्रम गराएको थाहा भएमा बालबालिका खोज तलास सेवा 104 तथा बाल हेल्पलाइन सेवा 1098 मा खबर गरौँ। नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषदद्वारा बाल हितमा जारी सन्देश। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाह पथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क प्रवर्धक रहेको नेसनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट काठमाडौँ। खुसी कसरी खुसी हुन्छ जब बढ्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार, नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। नमस्कार मेयर साहब। नमस्कार म्याडम, नमस्कार। मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ।
यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानून बमोजिम कारबाही पनि गरिरहेका छौं। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो म्याडम, बाल बालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगराउँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। काया कैरनमा अब खबरको सिलसिला। मंगलबार बिहानै मर्स्याङदीको बाढीले घर छुन थालेपछि मनाङको चामे गाउँपालिका 5 पारी चामेकी मेलिना गुरुङ हतार हतार भाग्न भ्याउनुभयो। उहाँसँगै ज्यान जोगाएर भागेका छिमेकी 5 जनाको परिवारको तलेखुमा बास छ। शनिबार पनि बाढी उर्लिएपछि उहाँको मनमा चिसो पस्यो। हिजो चामेदेखि माथिल्लो क्षेत्रमा मर्स्याङदी घरी थुनिने र घरी बग्ने भएर चलिरहेको छ। मर्स्याङदीमा बाढी आउँदा नासो गाउँपालिका 1 का 55 घर पुरै डुबानमा छन्। बाढीले धारापारीमा 1 दर्जन र चामेमा 5 घर बगाएको छ भने 5 घर डुबानमा रहेका छन्। बाढीमा जलविद्युत, बेली ब्रिज र पुल पनि बगेका छन्। डीएसपी सुभाष खड्काका अनुसार मनाङको डिस्याङ गाउँपालिका स्थित हुण्डेमा शनिबार मर्स्याङदी नदी आधा घण्टा थुनिएको थियो। यस्तै चीनमा रोङ्सी खोलाको बहाव पहिरोले थुनिएर बनेको ताल फुटे। तामाकोसीमा बाढी आउन सक्ने भन्दै दोलखा, रामेछाप र सिन्धुलीका तटीय क्षेत्रमा उच्च सतर्कता छ। चीनमा भएको भारी वर्षापछि उर्लिएको सहायक खोला थुनिनु तामाकोसीमा बाढी आउने संकेत भएको भन्दै 3 जिल्लाका प्रशासन कार्यालयले तटीय क्षेत्रका नागरिकलाई सतर्क गराएका हुन्। रोङ्सी थुनिएर ताल बनेको छ। पानी ओभरफ्लो हुन थालेपछि तामाकोसीको जलस्तर क्रमिक रूपमा बढेको छ। रोङ्सीको बहाव सहज बनाउन ताल फुटाउन चिनिया टोलीले प्रयास गरिरहेको छ। निकास खुलाउन हिजो बिहानैदेखि नदी थुनिएको क्षेत्रमा पुगेको चिनिया टोलीले प्रयास गरिरहेको दोलखाका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले बताउनुभयो। पहिरो थुनिएको रोङ्सी खोला ओभरफ्लो भएर बग्न थालेको पनि खबर आएको छ। चिनिया टोलीले निकास खुलाउने प्रयास गरिरहेको छ तर खोलिएको छैन, प्रमुख जिल्ला अधिकारी घिमिरेले भन्नुभयो। यसैबीच मेलम्ची बजारमा असार 1 गते राति वितण्डा मचाउने गरी कसरी बाढी आयो भनेर विशेषज्ञ, भूगोलका ज्ञाता र स्थानीयले यकिन गर्न सकेका थिएनन्। मेलम्ची बाढीबारे फरक ढङ्गले व्याख्या भइरहे हिजो भने विशेषज्ञहरूको अध्ययनले बाढीका कारण बारे नयाँ तथ्य पत्ता लागेको छ। लाङटाङ निकुञ्जभित्र रहेको भेमराथाङमा भएको भीमकाय पहिरो। भेमराथाङमा 2 किलोमिटर फैलिएको चौरको धेरैजसो भाग स्वाट्टै बगेर आएको छ। उक्त क्षेत्रमा 10 वर्षदेखि अध्ययन गरिरहेका वातावरणविद रविन निरोलाले भन्नुभयो, समुद्री सतहदेखि 3500 मिटर उचाइको चौर जस्तै भाग सोहोरिएर तल्लो क्षेत्रमा आएपछि मेलम्चीसम्म नै विनाश भएको देखिएको छ। भूकम्पले नोखटे क्षेत्रसम्मकै भूभाग छियाछिया पारेको थियो। विशेषज्ञहरूले त्यो क्षेत्रको बस्ती स्थानान्तरण गर्न त्यतिबेला सुझाएका थिए तर बस्तीलाई सुरक्षित स्थानतिर सार्न सम्बन्धित निकायले ध्यान दिएको थिएन। महाकाली नदीको पारी गाउँ केन्द्रमा जल सतहको खतरा पार गरेको छ। महाकाली नदीमा पानीको बहाव बढ्दै गएको र थप पानी पर्ने सम्भावना रहेकोले तटीय क्षेत्रमा सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। डडेलधुरा जिल्लाका तटीय क्षेत्रहरूमा दिउँसोदेखि नै उच्च सतर्कता अपनाउन हिजो विभागले आग्रह गरेको थियो। आज पनि सतर्कता अपनाउन भनिएको छ। यस्तै सुनकोशी नदीमा पनि नदीको बहाव बढेकोले दोलालघाट लगायत तटीय क्षेत्रमा सतर्कता अपनाउन विभागले चेतावनी जारी गरेको छ। यस वर्षको मनसुन सुरुवातमै सक्रिय भएर भित्रियो। देशका धेरै ठाउँमा बाढी पहिरोले जनधनको नोक्सानी पुर्याएको छ। विगतमा पनि यसै गरी विनाश नभएको भने होइन, तर यसपालि मनसुन सुरु हुँदै धेरै जनधनको क्षति भएको छ। असोजको पहिलो हप्तासम्म मनसुन सक्रिय रहने हुँदा सावधानी नअपनाउने हो भने भिरालो जमिन र नदी तटीय क्षेत्रका बासिन्दाले बढी नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ। बाढी र पहिरोको जोखिम भएको क्षेत्रका बासिन्दाले कसरी सतर्कता अपनाउनु पर्ला भनेर साथी जानुका दुवाडीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता विश्वप्रकाश अर्याललाई सोध्नु भएको छ। अब नदी तटीय क्षेत्रमा बस्नेले पानीको बहाव बढ्न बित्तिकै सुरक्षित स्थानमा चाहिँ बस्ने, सुरक्षित ठाउँहरू खोज्ने, आफू पनि सुरक्षित हुने र अरूलाई पनि सुरक्षित गराउनलाई सहयोग गर्ने वातावरण बनाउनु पर्यो। भिरालो जहाँ जोखिम क्षेत्र छ, भलको पानी आउँछ अनि त्यसले पहिरो निम्त्याउँछ, त्यस्तो सम्भावना भएको ठाउँमा पनि अर्कै त्यसलाई भल कटाउने अनि त्यसपछि त्यस्तो आफूलाई असुरक्षित लाग्छ अथवा चाहिँ पानीको बढी चाहिँ वर्षा भइरहेछ भने त्यस्तोमा पनि सतर्क हुने, सुरक्षित हुने चाहिँ अवस्था सिर्जना गर्नु पर्यो। बाढी आउन लाग्यो, पहिरो जान लाग्यो भनेर थाहा पाउनको लागि केही पूर्व संकेतहरू हुन्छन्? बाढीको लागि खास गरी ठुला नदीहरूमा पूर्व सूचना प्रणाली चाहिँ जडान भएको अवस्था छ।
त्यसबाट चाहिँ त्यो पूर्व सूचनाको आधारमा चाहिँ नदीको सतह कति माथि आयो त्यसले चाहिँ जोखिम निम्ति सक्ने सम्भावनालाई चाहिँ हेरेर चाहिँ त्यो मेकानिजम बनाएको छ पूर्व सूचना गर्ने। पहिरोको हकमा पनि यसपटक चाहिँ हामीले अब केही चाहिँ 9वटा जिल्लाका केही पालिका 36वटा पालिकामा त्यसलाई चाहिँ पूर्व सूचना चाहिँ गर्ने प्रणालीको चाहिँ सुरुवात गरेका छौँ। त्यसलाई चाहिँ इम्प्याक्ट बेस्ड फोरकास्टिङ सिस्टम भन्छ। यो खास गरी कालीकोट, दैलेख, जाजरकोट, बागलुङ, म्याग्दी, स्याङ्जा, गोर्खा, रसुवा र सिन्धुपाल्चोक जिल्लाका 36वटा चाहिँ पालिकामा चाहिँ यो चाहिँ प्रारम्भ अहिले चाहिँ हामीले जल तथा मौसम विज्ञान विभाग र डुरहम विश्वविद्यालयको चाहिँ प्राविधिक सहयोगमा अर्को हामीले त्यसलाई तथ्याङ्क चाहिँ लिने, त्यसलाई अध्यावधि गर्ने, सूचनाहरू लिने र उहाँहरू बिच चाहिँ पालिका र सम्बन्धित उसबिच चाहिँ सम्पर्क जोड्ने र त्यहाँबाट सूचनाहरू आदान प्रदान गर्ने गरी यो वर्षदेखि चाहिँ यो पाइलट प्रोजेक्टको रूपमा चाहिँ यो काम भएको छ। पूर्व सूचनाबारे जानकारी पाउनको लागि नागरिकहरू कसरी अभ्यस्त रहन सक्छन्? जल तथा मौसम विज्ञान विभागको वेबसाइटमा पनि 3 दिनको फोरकास्टिङ आएको हुन्छ। त्यसको आधारमा चाहिँ हामीले पनि त्यस्तो चाहिँ अवधि जोखिम चाहिँ छ भन्ने अधिक वर्षा अहिले जस्तो मानौँ अस्ति 1 र 2 गतेको वर्षा छ त्यो चाहिँ अधिक वर्षा हुन्छ, खास गरी चाहिँ पश्चिममा बढी हुन्छ र पहाड र उच्च हिमालमा चाहिँ हुन्छ भन्ने चाहिँ हामीले त्यो कुरा पहिल्यै थाहा पाएको थियौँ होइन, जानकारी थियो। त्यो कुरा हामीले पनि हाम्रो सामाजिक सञ्जालबाट हाम्रो वेबसाइटबाट पनि हामीले प्रचार प्रसार गरेको हो। जोखिम भइरहने ठाउँका नागरिकहरूले अहिले चाहिँ धेरै नै जोखिम भइसक्यो, सुरक्षित ठाउँतर्फ जानुपर्छ भनेर थाहा पाउने केही सङ्केतहरू हुन्छन् कि हुँदैन? जस्तै अब जमिनहरू चिरा पर्ला अथवा पानीको बहाव बढ्ला केही होला, त्यस्तो केही उपायहरू हुन सक्लान् अरू? अहिले यो खास गरी यो पहाडी भूभागहरूमा भिरालो भूभागहरूमा बढी चाहिँ यो पहिरो जाने चाहिँ कारणहरूमा 2-3वटा कारणहरू छ। एउटा चाहिँ यो भूकम्पले अलिकति क्षतविक्षत बनाएको छ, भूगोल खलबल लागेको छ। त्यो वातावरण अध्ययन नभइकन अलिकति चाहिँ बाटाहरू ग्रामीण सडकहरू चाहिँ खन्ने प्रवृत्ति अलिक बढी छ। यी मुख्य चाहिँ यी 3टा कारणले गर्दाखेरिमा पहाडी भूभागहरूमा बढी चाहिँ पहिरो जाने र त्यसले जोखिम निम्त्याउने चाहिँ सम्भावना चाहिँ बढी देखिएको छ। अब आफू पनि बढी सचेत हुनु पर्यो होइन। सम्बन्धित निकायहरूले पनि अलिकति त्यस्तो जोखिम ठाउँ थाहा छ, बस्ती थाहा छ भने त्यस्तो सुरक्षित ठाउँमा चाहिँ अब अस्थायी स्थानान्तरण गर्ने अथवा चाहिँ सुरक्षित ठाउँमा राख्ने प्रबन्ध पनि स्थानीय सरकारले पनि त्यो व्यवस्था चाँजोबाजो मिलाउनु पर्ने अवस्था हुन्छ। उहाँ हुनुहुन्थ्यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता विश्वप्रकाश अर्याल। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। के तपाईँ कोरोना संक्रमित भई होम आइसोलेसनमा बसिरहनु भएको छ? यदि छ भने डाक्टरको सल्लाहमा मात्रै औषधि खानुहोला। प्रशस्त मात्रामा पोसिलो र जोलिलो खानेकुरा खाने गर्नुहोस्। आवश्यक सुरक्षा सावधानी अपनाऊ, तर अनावश्यक पीर, चिन्ता र तनाव लिने काम चाहिँ नगरौं। बरु इमेल, इन्टरनेट वा टेलिफोनमा साथीभाइ र आफन्तसँग कुराकानी गरौं। सही सूचना र जानकारीका लागि विश्वसनीय सञ्चारका माध्यमहरूको प्रयोग गरौं। यो मैले भनेको होइन नि, डाक्टर अङ्कलले भन्नुभएको। कोरोना जोखिम न्यूनीकरणका लागि HBCC, FCDO, युनिलिभर र एक्सन एड नेपालको अनुरोध। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक को नै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुशी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर इज सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेरेर नभुल्नुहोला। यति कार्पेट हाम्रो संस्कृति। जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारको लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याऊ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। रकम आउँछ विदेशबाट आयामी गरौँ, छिटो र छरितो सुरक्षित पनि छ। हाम्रै गाउँ हाम्रै ठाउँ आयामी गरौँ, आयामी नै हो भरोसाको अर्को नाउँ। विदेशबाट पठाएको रकम आइएमईका नेपाल भरि रहेका 35,000 भन्दा बढी काउन्टरहरू वा सिधै आफ्नो ब्याङ्क खातामा वा आफ्नो मोबाइलमा आइएमई पे वालेट डाउनलोड गरी प्राप्त गर्न सकिन्छ।
MBBS प्रिपरेसनको लागि नेपाल तथा इन्डियाका 30औं वर्षदेखि एन्ट्रान्स तयारी कक्षामा पढाएका अनुभवी शिक्षकहरू भएको संस्थाको आफ्नै गुणस्तरीय पाठ्य पुस्तक, गुणस्तरीय रेफरेन्स बुक सहितको सुविधा सम्पन्न ई-लाइब्रेरी भएको, अनलाइनबाटै पढ्ने र एक्जाम दिने व्यवस्था भएको, आकर्षक स्कलरशिपको व्यवस्था भएको भाइब्रेन्ट MBBS एन्ट्रान्स प्रिपरेसन जोइन गरी मेडिकल, प्यारामेडिकल, अप्लाइड साइन्समा आफ्नो करियर सुनिश्चित गर्नुहोस्। भाइब्रेन्ट MBBS एन्ट्रान्स प्रिपरेसन सेन्टर, पुतली सडक, काठमाडौँ। फोन 985110 39282 98511 06298। दूध तथा दुग्ध पदार्थ नियमित सेवन गरौं, रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गरौं। राष्ट्रिय दुग्ध विकास बोर्ड, हरिहर भवन, ललितपुर। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले तामाकोशी र मर्स्याङ्दी नदी थुनिँदा तटीय क्षेत्रमा त्रास, महाकाली नदीको पारीगाउँ केन्द्रमा जल सतहरे खतराको तह पार गर्यौं लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कोरोना विरुद्धका दुवै मात्र खोप लिएका स्वस्थ व्यक्ति कसैको पनि अहिलेसम्म कोरोना संक्रमणबाट ज्यान नगएको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार दुवै मात्र खोप लिएका मध्ये धेरै कमलाई संक्रमणको लक्षण देखिएको छ र उनीहरूमा जटिल समस्या पाइएको छैन। दुवै मात्र खोप लिएका व्यक्तिहरूमा देशभित्र छुट्टै विस्तृत अध्ययन भने गरिएको छैन। त्रिवी शिक्षण अस्पतालका कोभिड व्यवस्थापन समितिका संयोजक एवं वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर सन्त कुमार दासका अनुसार दुवै मात्र खोप लिएका 74 वर्षका एक पुरुषको शिक्षण अस्पतालमा ज्यान गए पनि उनी रगतको क्यान्सर भएका बिरामी थिए। शिक्षण अस्पतालमा महामारीको पहिलो लहरमा 160 र दोस्रो लहरमा झण्डै 300 जनाको संक्रमणका कारण ज्यान गएको तथ्याङ्क छ। शिक्षण अस्पतालमा एक मात्र खोप लगाएका 21 जना र 2 मात्र खोप लगाएका 1 जनाको ज्यान गएको थियो। ज्यान गएका मध्ये एक मात्र खोप लिएकाहरूको विस्तृत अध्ययनको खाँचो छ। शिक्षण अस्पतालका अर्का डाक्टरले भने एक मात्र खोप लिएर पनि ज्यान गएकाहरूमध्ये धेरै जसोलाई खोप लिनु अघि खोप लिन लाइनमा बस्दा वा खोप लिए लगत्तै संक्रमण भएको हुन सक्छ। वीर अस्पतालमा 2 जना खोप लगाएका कसैको पनि मृत्यु नभएको कोभिड फोकल पर्सन डाक्टर अच्युत कार्कीले जानकारी दिनुभयो। निजामती कर्मचारी अस्पतालका कोभिड फोकल पर्सन डाक्टर सुमन बाबु मरहट्टाका अनुसार त्यहाँ पनि 2 मात्र खोप लगाएका कसैको पनि ज्यान गएको रेकर्ड छैन। कोरोनाबाट शनिबार हिजोसम्म 8675 जनाको ज्यान गइसकेको छ भने 6,19,365 जना संक्रमित भएका छन्। मृत्यु दर 1.6% रहेको छ। कोभिड-19 विरुद्धको खोप भने 7,31,653 जनाले 2 मात्रा र 25,196 जनाले 1 मात्रा लिएका छन्। स्वस्थ व्यक्तिले 2 मात्रा खोप लगाएको र 2 हप्ता भइसकेपछि संक्रमण भएर ज्यान गएको जानकारी अहिलेसम्म प्राप्त नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैबीच धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आर्थिक अनियमितता भएको भन्दै 5 दिनदेखि चिकित्सक, नर्स, विद्यार्थी र कर्मचारी आन्दोलनमा छन्। आर्थिक अनियमितता गर्दै आएका उपकुलपति डाक्टर ज्ञानेन्द्र कार्कीले कोभिड महामारीका बेला स्वास्थ्य सामग्री खरिदमा समेत भ्रष्टाचार गरेको आरोप लागेको छ। गम्भीर बिरामीलाई राखिने HDU हाई डिपेन्डेन्सी युनिट खरिदमा समेत भ्रष्टाचार गरेको भन्दै अख्तियारमा समेत उजुरी परेको छ। भदौमा पार्टी महाधिवेशन हुने भएपछि कांग्रेसका नेतृत्वको आकांक्षीहरू तातिन थालेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा 2 दिने केन्द्रीय कार्य समिति बैठक सकिन साथ प्रतिस्पर्धाको आन्तरिक गृह कार्यमा जुट्नु भएको छ। उहाँले हिजो प्रदेश 1 र प्रदेश 2 का संस्थापन पक्षीय केन्द्रीय पदाधिकारी तथा सदस्यहरूलाई बोलाएरै सभापतिमा आफ्नो प्रतिस्पर्धा हुने बताउँदै सहयोग गर्न आग्रह गर्नुभएको छ। आज बागमती र गण्डकी प्रदेशका केन्द्रीय सदस्यसँग छलफल गर्ने तयारी छ। साथै प्रदेशका आफू निकट केन्द्रीय सदस्यसँग एक सरो कुराकानी गरेपछि देउवाले आफू नै प्रतिस्पर्धाको औपचारिक तयारीमा अघि बढ्नु हुने भएको छ। संस्थापन पक्षबाटै उपसभापति विमलेन्द्र निधिले प्रतिस्पर्धाको तयारी अघि बढाउनु भएको छ, जसले देउवालाई चुनौती खडा गरेको छ। निधिले हिजोको बैठकमा देउवालाई पार्टी सभापति नभई प्रधानमन्त्रीको रूपमा अघि बढ्न प्रस्ताव गर्नुभएको थियो। उहाँले यसअघि पनि देउवालाई भेटेर आफू उम्मेद्वार हुन चाहेकोले सहयोग गर्न आग्रह गर्नुभएको थियो। आम्ने सामान्य आफ्नो दाबी राखेको भने यो पहिलो पटक हो।
संस्थापन इतर पक्षबाट देवासँग भिड्न वरिष्ठ नेता रामचन्द्र पौडेल सहित झण्डै आधा दर्जन महत्वाकांक्षीहरू देखिएका छन्। महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश सिंह र केन्द्रीय सदस्य शेखर कोइरालाले धेरै अघिदेखि नेतृत्वको दौडधुप गरिरहनु भएको छ। तेस्रो धारको नेतृत्वमा रहेका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले भने आफै अघि बढ्ने वा कसको कित्तामा जाने भन्ने टुङ्गो लगाउन सक्नु भएको छैन। देउवा प्रधानमन्त्री बन्ने नबन्ने भन्ने विवाद अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। नेतृत्वको सार्वजनिक छवि र जनमत गुमाउँदै गएका देउवालाई प्रधानमन्त्री बनेर महाधिवेशनमा जाँदा सबैभन्दा बढी लाभ मिल्नेछ। सुरुङमार्गमा मर्गन्तको लागि पानी निकालेर सुरुङ खाली गरिएकै दिन बाढी पहिरोले क्षति पुर्याएपछि मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँमा पुनः वितरणको मिति अब अनिश्चित बनेको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकामा रहेको मेलम्ची आयोजनाको बाँध, सुरुङ, सडक, मोटरेबल पुल तथा मुहानको संरचना गएको मङ्गलबारको बाढी पहिरोले क्षत विच्छेद बनाएको छ। मेलम्ची आयोजनाको बाँधसँगको सम्पर्क विच्छेद भएको छ। आयोजनाको बाँध जोड्ने प्रवेश मार्गको अन्तिम खण्ड झण्डै 6 किलोमिटर सडक भत्किएर मेलम्ची खोलामा खसेको छ। निर्माण सुरु भएको 22 वर्षपछि आयोजनाले सुन्दरी जलको रिजर्भ ट्याङ्की हुँदै गएको फागुन 10 गते काठमाडौँ उपत्यकामा पानीको वितरण परीक्षण गरेको थियो। काकाकुल उपत्यकालाई लामो प्रतीक्षापछि अब धारामा पर्याप्त पानी आउनेमा आश्वस्त पारेको आयोजनाले सुरुङ मर्मतको लागि गएको सोमबारदेखि वितरण बन्द गरेको थियो। अब मर्मत भएर कहिलेदेखि मेलम्चीको पानी काठमाडौँ उपत्यकामा आउँछ भन्ने जवाफ प्राविधिकहरूसँग छैन। यसैबीच लगातारको वर्षाले निम्त्याएको बाढी पहिरोका कारण दर्जनौं जलविद्युत आयोजना प्रभावित भएका छन्। बाढी पहिरोले बागमती र गण्डकी प्रदेशका जलविद्युत आयोजना बढी प्रभावित भएका स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले जनाएको छ। बाढी पहिरोले पुर्याएको क्षतिको एकिन तथ्याङ्क नआएको भए पनि निजी क्षेत्रका जलविद्युत आयोजनामा झण्डै 10 अर्बको क्षति भएको इपान अध्यक्ष कृष्ण आचार्य बताउनुहुन्छ। बाढीले आयोजनाको भौतिक संरचनामा क्षति पुर्याउने बाहेक पनि केही आयोजना बन्द गर्नुपर्ने भएकोले ऊर्जा बिक्रीबाट प्राप्त हुने आम्दानी पनि गुमेको छ। केही निर्माणाधीन आयोजना पूरा गर्न थप समय लाग्ने अवस्था सृजना भएको छ। बाढी पहिरोका कारण 2 दिन राष्ट्रिय प्रणालीमा 550 मेगावाट विद्युत जोडिन नसकेको प्राधिकरणका प्रवक्ता मदन तिमसिनाले जानकारी दिनुभयो। उहाँका अनुसार मर्स्याङदी, कालीगण्डकी सहितका आयोजनामा क्षति पुगेको छ। बाढीले क्षति पुर्याएको तल्लो मर्स्याङदीमा अहिले मर्मतको काम भइरहेको छ। अविरल वर्षापछि मंगलबार राति नेसम खोलामा आएको बाढीले सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको दिपु, तेगा र तेम्बाथान जोड्ने एकमात्र झोलुङ्गे पुल बगाएपछि 3वटा गाउँका स्थानीय बासिन्दालाई थप सङ्कट थपिएको छ। यी गाउँलाई अहिलेसम्म सडक सञ्जालले छोएको छैन। वर्षौंदेखि बिजुली, भरपर्दो सञ्चार सुविधा र उच्च शिक्षा लगायत पर्खाइमा रहेका यहाँका 220 परिवार बजार क्षेत्रसँग जोड्ने पुल पनि बगाएपछि पिरोलिएका छन्। यस्तै अरण्यको राजमार्ग अन्तर्गत भुम्लु 10 को दोलालघाट पुल जोखिममा परेको छ। मेलम्ची खोलामा आएको बाढीका कारण इन्द्रावती नदीमा पनि पानीको सतह बढेपछि मोटरेबल पुल जोखिममा परेको हो। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। दिदी, ए दिदी, हैन कता हो? धेरै दिन भइसक्यो, बाहिर निस्केको पनि देख्दिन त। हैन बहिनी, अस्ति अलि पानीमा भिज्यो, हल्का ज्वरो र खोकीले गर्दा केही काम गर्न सकिरहेकै छैन। हो, अनि अहिले कोरोनाको यस्तो जोखिम छ, परीक्षण गराउनु नि त। हैन पर्दैन हौ बहिनी, पानीमै भिजेर हो। हल्का ज्वरो खोकी आउँदैमा के अस्पताल दौडिनु, फेरि उता अस्पतालमा के भनिदिने हो। हेर हेर, त्यस्तो भनेर पनि हुन्छ त? सामान्य लक्षण देखा परे पनि तुरुन्तै आइसोलेसनमा बस्नुपर्छ र कोरोनाको परीक्षण गराइहाल्नुपर्छ। बरु एकपटक डाक्टरसँग पो सल्लाह गर्ने हो कि? ठिक भन्नुभयो। धेरै गाह्रो भएपछि अस्पताल पुग्नुभन्दा त पहिले नै सचेत भएकै राम्रो नि त। कोरोना जोखिम न्यूनीकरणका लागि एसबीसीसी, एससीडीओ, युनिलिभर र एक्सन एड नेपालद्वारा जनहितमा जारी सन्देश। पानीको धारा त बन्द भयो, तर ग्यास सिलिन्डरको रेगुलेटर चाहिँ बन्द गर्नुभयो त? सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फुड, ड्रिंक्स तथा बेकरीका आइटमहरू
24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौँ। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 98 473 79890, 98 010 79 890। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। काठमाडौँ उपत्यकामा तयारी पोसाकजन्य व्यापार व्यवसाय लगायत आर्थिक क्षेत्रलाई शर्तसहित सञ्चालन गर्न दिएर निषेधाज्ञा बढाउने तयारी थालिएको छ। गृह मन्त्रालय र सीसीएमसीसँगको परामर्शपछि काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला प्रशासनले फेन्सी, सपिङ सेन्टर, स्टेसनरी, भाँडा पसल लगायतलाई समय तोकी सञ्चालन गर्न दिएर वैशाख 16 गतेदेखि लगाइएको निषेधाज्ञालाई निरन्तरता दिने भएका हुन्। सार्वजनिक तथा निजी सवारी साधन पनि सञ्चालन गर्नुपर्ने दबावमा सरकार छ, तर उपत्यकाभित्र मात्र लागू हुने गरी जोर बिजोर र आधाभन्दा कम यात्रु राखेर सञ्चालन गर्नुपर्ने माग उठे पनि गृह मन्त्रालयले यसबारेमा निर्णय गरिसकेको छैन। मेरो पनि भन्नु छ। पछिल्लो राजनीति र देशको अवस्थाबारे टिप्पणी गर्दै टेक प्रसाद ढुङ्गाना नेताहरूलाई व्यङ्ग्य गर्दै लेख्नुहुन्छ। सार्वजनिक पदमा बसेका केहीले सामाजिक सञ्जालबाट उपदेश दिने, केहीले कार्यालयको लेटर प्याडबाट निर्देशन दिने, अनि काम गर्ने चाहिँ उही बिर्खा बहादुर मात्र। लक्ष्मण घिमिरे भन्नुहुन्छ, नेपाली नागरिक अहिले कोरोनासँगै राजनीतिक र प्राकृतिक कहर भोग्न बाध्य भएका छन्। सबैभन्दा बढी पीड़ादायी त राजनीतिक। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। काया कैरनमा अब विदेशको खबर। इरानको राष्ट्रपतिमा कट्टरपन्थी धर्मगुरु इब्राहिम रइसी विजयी हुनुभएको छ। 3 जना प्रतिस्पर्धीलाई हराउँदै रइसी इरानको 13औं राष्ट्रपति बन्नुभएको बीबीसीले जनाएको छ। उहाँले 62% मत प्राप्त गर्नुभएको छ। रइसीले आउँदो अगस्त महिनाको सुरुवातमा शपथ लिने तयारी छ। रइसी अहिले इरानका प्रधान न्यायाधीश हुनुहुन्छ र उहाँ अति रूढिवादी विचार राख्नुहुन्छ। रइसी विरुद्ध अमेरिकाको प्रतिबन्ध छ। रइसीको नेतृत्वमा इरानमा सामाजिक गतिविधि थप नियन्त्रण, महिलाका लागि कम स्वतन्त्रता र रोजगार, सामाजिक सञ्जाल र सञ्चार माध्यममा कडा नियन्त्रण सहित कट्टरपन्थी इस्लामिक सरकार गठनको प्रयास हुने अनुमान छ। अब खेल खबर। युरोकप फुटबल अन्तर्गत गैरातीका खेलमा जर्मनीले पोर्चुगललाई हराएको छ। म्युनिखमा भएको खेलमा जर्मनीले साबिकको च्याम्पियन पोर्चुगललाई 4-2 गोलले हरायो। जर्मनीको जितमा 2 गोल पोर्चुगलका खेलाडीले आत्मघाती उपहार दिए। खेलको 15औं मिनेटमा क्रिस्टियानो रोनाल्डोले गोल गर्दै पोर्चुगललाई अग्रता दिलाएका थिए। रोनाल्डोको युरोकपमा 12 र कुल अन्तर्राष्ट्रिय गोल संख्या 112 पुगेको छ। तर 35औं मिनेटमा पोर्चुगलकै रुबिन डासले र 39औं मिनेटमा राफेलले आत्मघाती गोल गर्दा जर्मनीले पहिलो हाफमा 2-1 को अग्रता बनायो। दोस्रो हाफको 51औं मिनेटमा जर्मनीका काई हावर्ड्सले र 60औं मिनेटमा रोबिन गोसेन्सले गोल गरे। 67औं मिनेटमा पोर्चुगलका डिएगो जोताले गोल गरे पनि जितको लागि पर्याप्त भएन र खेल 4-2 को नतिजामा सकियो। जर्मनी र पोर्चुगलको समान 3 अङ्क भए पनि गोल अन्तरका आधारमा जर्मनी दोस्रो र पोर्चुगल तेस्रो स्थानमा छ। अन्तिम 16मा प्रवेशको लागि यो समूहका दुवै टोलीको सम्भावना रहेको छ। समूह एफकै खेलमा फ्रान्स र हंगेरीले बराबरी खेलेका छन्। हिजो भएको खेलमा पहिलो हाफको इन्जुरी समयमा फियोलाले गोल गर्दै हंगेरीलाई अग्रता दिलाए पनि 66औं मिनेटमा एन्टोनियो ग्रिजम्यानले गोल गरेर खेललाई बराबरीमा ल्याए। फ्रान्स 4 अङ्क सहित शीर्ष स्थानमा छ भने हंगेरी 1 अङ्क सहित पुछारमा रहेको छ। यस्तै युरोकप फुटबलकै अर्को प्रसङ्गमा समूह ई को खेलमा स्पेन र पोल्यान्ड बराबरीमा सकिएका छन्। घरेलु मैदानमा भएको खेलमा स्पेन पोल्यान्डसँग 1-1 गोलको बराबरीमा रोकिएको हो। 25औं मिनेटमा अल्भारो मोराटाले गोल गर्दै स्पेनलाई अग्रता दिलाएका थिए। 54औं मिनेटमा पोल्यान्डका रोबर्टो लावाडोस्कीले गोल गर्दै खेल बराबरीमा ल्याए। 58औं मिनेटमा स्पेनले पेनाल्टी पाए पनि जेराल्ड मोरेनोले गोल गर्न सकेनन्। बराबरीसँगै स्पेन 2 अङ्क सहित तेस्रो स्थानमा र पोल्यान्ड 1 अङ्क सहित पुछारमा रहेको छ।
काया कैरनमा अब पालो उखानको। समुद्रको भन्दा खोलाको आवाज ठुलो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। तामाकोशी र मर्स्याङ्दी नदी थुनिँदा तटीय क्षेत्रमा त्रास, आफू सुरक्षित रहेर अरूलाई पनि सुरक्षित राख्ने गरी उच्च सतर्कता अपनाउन सरकारको अनुरोध। कोरोना विरुद्धको दुवै मात्रा खोप लिएकामा संक्रमण पछिको जटिल अवस्था नगण्य, मृत्युदर पनि शून्य जस्तै। शेरबहादुर देउवा फेरि पनि काङ्ग्रेसको सभापतिमा उठ्ने, देउवासँग प्रतिस्पर्धा गर्न 6 जना उम्मेद्वार तयार। इरानको राष्ट्रपतिमा कट्टरपन्थी धर्मगुरु इब्राहिम रइसी विजय, कट्टरपन्थी इस्लामिक सरकार गठन गर्ने सम्भावना। र युरोकप फुटबलमा जर्मनीले पोर्चुगललाई हरायो, हंगेरी र फ्रान्स तथा स्पेन र पोल्यान्ड बराबरीमा रोकिए। अब कार्टुन। आज हामीले कान्तिपुर दैनिकमा अबिनले बनाउनु भएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौँ। देशभर बाढी पहिरोको कारण नागरिकको दैनिकी कष्टकर बने पनि प्रधानमन्त्री भने भाषणमै व्यस्त रहेको र अरूको सुझाव नटेर्ने अटेरी पारालाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ खोलामा भयङ्कर बाढी आएको छ। बाढीमा डुबेका नागरिकले उद्धारको लागि हार गुहार गरिरहेका छन्। यत्तिकैमा 2 जना मान्छेले बाढी र डुबानको बीचमा बडे मानको माइक राख्दैछन् र भन्दैछन्, अलि बिचैमा राख्न भन्नुभएको छ। प्रधानमन्त्रीज्यूले यो बाढीलाई तर्साउँदै हुनुहुन्छ अरे क्या। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौँ। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार। बचो